गत वर्ष सन् 2022 मा अमेरिकाले नेपाललाई क्षेत्रगत रूपमा सबैभन्दा धेरै सहायता सुरक्षामा प्रदान गरेको तथ्याङ्कले देखाएको छ। अमेरिकी रक्षा मन्त्रालय मार्फत सन् 2022 मा 4 करोड 20 लाख अमेरिकी डलर अर्थात् 5 अर्ब 61 करोड रुपैयाँ सहयोग प्राप्त भएको छ। अमेरिकी फरेन असिस्टेन्ट डेटाबेसको पछिल्लो अद्यावधिक विवरण अनुसार नेपालले अमेरिकाबाट दायित्व स्वरूप 17 करोड डलर सहायता प्राप्त गरेको छ, जसमध्ये 25% सैन्य सहायता हो। यो हेर्दा पछिल्लो समय नेपालमा अमेरिकाको सुरक्षा चासो बढ्दै गएको देखिन्छ। अमेरिकाले सहायताको पहिलो प्राथमिकतामा द्वन्द्व, शान्ति र सुरक्षालाई राखेको छ। यस क्षेत्रमा अमेरिकाबाट 4 करोड 28 लाख डलर सहायता प्राप्त भएको थियो। प्राथमिकतामा परेको प्रमुख कार्यक्रम फरेन मिलिट्री फाइनान्सिङ प्रोग्राम हो। यस कार्यक्रमका लागि अमेरिकाले 4 करोड 20 लाख डलर सहयोग गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय सैन्य शिक्षा तथा तालिमका लागि 9,50,000 डलर बराबरको सहायता प्राप्त भएको छ। यस कार्यक्रमको फन्डिङ एजेन्सी विदेश मन्त्रालय र कार्यान्वयन साझेदार रक्षा मन्त्रालय हो। त्यस्तै रक्षा मन्त्रालयलाई नै कार्यान्वयन साझेदारको रूपमा राखेर न्यू युनाइटेड स्टेट ट्रान्सपोर्टेसन कमान्ड इन्टर एजेन्सी एग्रिमेन्ट अन्तर्गत USAID-बाट आधारभूत स्वास्थ्य क्षेत्रका लागि 54,469 डलर नेपालले दायित्व वहन गरेको छ। अमेरिकाले 2021 मा 18 करोड 18 लाख डलर सहायता प्रदान गरेको थियो, जसमध्ये सैन्य क्षेत्रमा गरेको सहयोगको हिस्सा 10% थियो। त्यो वर्ष फरेन मिलिट्री फाइनान्सिङ प्रोग्राम अन्तर्गत 1 करोड 60 लाख डलर सहायता प्राप्त भएको थियो। त्यस्तै इन्टर एजेन्सी एग्रिमेन्ट विथ डिफेन्स लजिस्टिक एजेन्सीको नाममा आधारभूत स्वास्थ्य क्षेत्रका लागि 56,02,542, अन्तर्राष्ट्रिय सैन्य शिक्षा र तालिमका लागि 9,30,615 र आणविक सुरक्षा कार्यक्रमका लागि 2,146 डलर प्राप्त भएको तथ्याङ्कमा उल्लेख छ। 2020 मा त सैन्य क्षेत्रमा अमेरिकी सहयोग झनै कम थियो। त्यो वर्ष नेपालमा 12 करोड 40 लाख डलरको सहायता प्राप्त भएकामा सैन्य क्षेत्रमा सहयोगको हिस्सा 1% मात्र थियो। त्यस वर्ष किसान 2 परियोजनामा सबैभन्दा बढी सहयोग प्राप्त भएको थियो। 2019 मा पनि सैन्य क्षेत्रमा अमेरिकाको खासै सहयोग थिएन। त्यो वर्ष प्राप्त 17 करोड 42 लाख डलर मध्ये 0.5% भन्दा कम सुरक्षा क्षेत्रका लागि प्राप्त भएको थियो। त्यतिबेला 10 लाख डलर सैन्य शिक्षा तथा तालिमका लागि आएको थियो। अमेरिकाले 2022 मा सहायताको दोस्रो प्राथमिकतामा सरकार र नागरिक समाजलाई राख्यो। उसले यस क्षेत्रमा नेपाललाई 1 करोड 94 लाख डलर सहायता प्रदान गर्यो। त्यो वर्ष अमेरिकाले धेरै सहयोग गरेको किसान परियोजनामा पनि हो। कृषि क्षेत्रका लागि USAID को आर्थिक सहायता कोष र अन्यबाट गरी 1 करोड 30 लाख डलर दिएको थियो। USAID मार्फत नै नेपाली इन्टरप्राइज कम्पिटिटिभनेस कार्यक्रमका लागि 47 लाख, इन्टरनेशनल इमर्जेन्सी फुडका लागि 46 लाख, किशोर किशोरी तथा प्रजनन स्वास्थ्यका लागि 45 लाख, महामारी नियन्त्रणका लागि 43 लाख, असल शासन कार्यक्रमका लागि 40 लाख भन्दा बढी र खाद्य सहायताको रूपमा आधारभूत शिक्षा क्षेत्रका लागि 34 लाख डलर अमेरिकाले नेपाललाई दिएको छ। दक्षिण तथा मध्य एसिया क्षेत्रका 13 देशमध्ये धेरै अमेरिकी सहायता प्राप्त गर्नेमा नेपाल पहिलो स्थानमा छ। भुटानले सबैभन्दा कम अमेरिकी सहायता पाएको छ।